त्यो बारमा यत्रो माथि सिङ्गारसँग माथि त्यो सबै धुलोसँग नहोस् माংस सबै पसिरहेको छ भात पनि खाने छ के भन्छ होला म खेला गएर त गइहाल्छु नि ठिक्क अर्सी ल्याएको बेला नि अर्सी ल्याएको बेला मम्मी त बेसी जानकारी लो अर्सी ल्याएको है दिन्छ अरे डन्ठाले फेरि होला न त्यसो डन्ठा त म त फेरि अब बुढाबुढी भएपछि त किन लटेक्ने चुप्ला सुन्ने त्यो हल्ला गर्न सक्ने बुढीमा छ यहाँ लट्ठी टेक्दै हिँड्ने हो मेरो छोरीले कतै भात दिन्छ भनेर म त खालि भत्काउनु ए आएछ ठिक छ आइ सबै तेल त टकटुक मुसाले मुस्टोकेर बाहिर गर्छ राम्रो अहिले छ नि डबेले हुन्छ लास्ट सबै यस्तो भित्तामा राखेको थिएँ म टाढो पऱ्यो काट्नु न हजुर खोइ फोन मेरो फोन That's what के हो ओइ तेरो बाउ मर्छ हौ पर त्यहाँ पनि पर पनि मुसै छ माथि पनि काकुर गर्दै किन यसरी मलाई किन दिन्छ मासले किन जोडिस मलाई मानिस मुजियाले मैले आग लखेरी मै उस्तो र यस्तो झट्या नै फेरि मारिदिएर हिँड्छु म मैले फोन ल्याएर म मार्दैछु कुन छ तारामा ठुलो तर बाबु जाऊ खोमा यहाँ डन्ठा यहाँ राखेर कि म यहाँ म मारिदिने हो यहाँ डन्ठा राखेर Guarda che ti dico, no, se no le sue, lei le
아무도 가. 워낙 깨도. 아이. 저 가. 아이고. ये मन बाटो मात्र बेचेर बोला ऐसा यहाँ रे बाउ छोरी म गया बाप एकछिन छुमा पर्नु छुमा बुझिस मलाई नि सोझो भने हेप्चास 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 त्यसगामा जाने हे हे हि हि हैन इ हैन भन्ने त्यो मुला खाने मुला के मर्छा मुला दियो अघि पकाउनु दोस्रो मुला पुग्छ ल मुला पकाउनु मन मुलामा भइन्छ होइन नातिन्छु के सुनेछ नि यहाँ तेरो आमा तेरो बारे कान्छी हाम्रो छ ढिन्टुङ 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 नि भइदिन्छु म के पनि भन्दैन त मलाई नि आमाको हल्लाले गर्दाखेरि मान्छे आउँछ हेर्नु नातामा एकचोटि एकचोटि धुन्छु नि म सिक्रेट के हरायो पैसा दुईटा के एउटा दिनुभएको आउँदैन त न होबके आउँछ न दिपाके आउँछ न जान्नेमा चाहिँ हो पके चाहिँ को हो यो अमुना चाहिँ माको अल्छिनी रहेछ यहाँ अल्छी यो अमुना चाहिँ कति मैले दुःख पाए कति मैले सुख पाए त्यो माथि बाधाले गीत चाहिँ डान्स निमी भाइयौ सहारा नपरेको घर कति मैले गरेछ के बोल्छ भन्छ र ओके ठिक के झारे कि भनेको के झोल्यामा छौरीले पकाएको भात पनि खाने पऱ्यो
सिप पानी यो बाजे कति साह्रो बैमानी धन्यवाद ngang nào đã có đạo nào khai tí lắm mà cô nó cao tiêu mà đây đấy ngang phần này cả thầu cái tim mà tiêu अनि होइन त्यो लात्ता त पुरै छ अझ धेरै न्याउनु फेरि अहिले तर फेरि लात्ताले धेरै कान्छ फेरि लात्ता दिन्छ वारी भरे पारी भरे मा घामा जुटे आमा हस्पर साइडमा महिनाको बाटो चाहिँ भोलिसम्म बोले खानु सबै भोलि ठाउँ माथि बोल्नु आइए ल अब ठाउँमा त छोरीको सबैले बस्न तँलाई आमालाई तेरा तल राख्नुहोस् त माम खाना आउनु आऊ न आमा ल भात खानुपर्छ नि मम्मी नखानु नि त खानु म त सबै पुग्छ है भात पुग्यो है आमाले भात पकाएको होइन हौ यो यस्तो पर्खिलाएर खानु भनेको त के दिँदैन कि मलाई भात चाहिँ मलाई दिएर यस्तो पर्खिलाउनु पऱ्यो मेरो कान्छीले मलाई भात दिन्छ पक्क खानु पऱ्यो मेरो खुट्टा पनि बाङ्छ साँच्चै मेरो खुट्टा पनि यस्तो हुँदैन